हेलो नमस्ते, यहाँ पर रोटोसॉफ्ट एनजीओ टेकमा धेरै धेरै स्वागत छ। हाम्रो यस रोटोसॉफ्ट एनजीओ टेकको सफ्टवेयर एकाउन्टिङ सफ्टवेयरको आज म यहाँ रिपोर्टको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो नेभिगेसनमा यहाँ रिपोर्ट भन्ने हुन्छ होइन, रिपोर्टबाट हामीले हाम्रो सबै रिपोर्टहरू हेर्न सक्छौँ होइन। यस्तो ब्यालेन्स सिट भयो, जर्नल लेजर्स, प्रफिट एन्ड लस भनेर यसरी होइन, हाम्रो के नाफा घाटा कति छ भनेर। यो हाम्रो यहाँ यसो यसो दुईवटा दुईवटा हुन्छ होइन, किन यो चाहिँ के भने हाम्रो मोडुल हो, यो डबल इन्ट्री भन्ने छुट्टै मोडुल हो, जुन चाहिँ हाम्रो यो डबल इन्ट्रीबाट बल्ल यो ब्यालेन्स सिटहरू, लेजरहरू, यो ट्रायल ब्यालेन्सहरू बनाएको हुन्छ होइन। त्यही भएर यो पछि हाम्रो खास अब यो रेकर्ड चाहिँ हाम्रो यो डबल इन्ट्री राखिसकेपछि हाम्रो मेन चाहिँ इम्पोर्टेन्ट रिपोर्ट चाहिँ लास्टमा सिओए लेखेको हुन्छ क्या। यो चाहिँ यो ब्यालेन्स सिट, यो जुन लेजर, यो ट्रायल ब्यालेन्स डबल इन्ट्रीबाटै आउँछ होइन। यसमा होइन अरू चाहिँ यो अरू छन् यिनीहरू प्रफिट एन्ड लस सिओए हाम्रो यिनीहरूबाट हुन्छ कि। अनि यो हाम्रो अब यो ट्रायल ब्यालेन्सहरू यहाँ सबै ठिकै छ, यसरी यहाँ ट्रायल ब्यालेन्स हेर्नु पऱ्यो हामी। यसरी यहाँ ट्रायल ब्यालेन्स यसरी ठ्याक्क हुन्छ हाम्रो ट्रायल ब्यालेन्समा, जहिले पनि डेबिट र क्रेडिट, डेबिट क्रेडिट यसरी बराबर हुनुपर्छ। डेबिट साइड र क्रेडिट साइडमा बराबर, डेबिट इज इक्वल टु क्रेडिट, यसरी यो हाम्रो ट्रायल ब्यालेन्स यो भयो होइन। हाम्रो अनि ट्रायल ब्यालेन्स त्यो त्यो त हाम्रो दुईतिर बराबर छ भने जिरो देखाउँछ होइन, डेबिट इज इक्वल टु क्रेडिट भयो। अनि हामी प्रफिट लस भने हाम्रो यहाँबाट यो सुरुमा हाम्रो एकचोटि क्लिक गरेपछि त्यसको लोड हुन्छ होइन, के छ भनेर। अहिले यहाँ प्रफिट एन्ड लस अहिले यहाँ छैन होइन, यहाँ प्रफिट लस होइन भएको छ होइन। यसरी हामी प्रफिट लस अनि जर्नल लेजर मेन चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको जर्नल लेजरहरू हुन्छ होइन। अब एकाउन्ट रिसिभेबलमा हाम्रो के बाँकी लिन दिन बाँकी के छ, कि हाम्रो के सेल्समा यसरी हाम्रो सेल्सबाट गर्दा डाइरेक्ट यसरी हुन्छ कि, पहिला हाम्रो कस्टमर सेल्स गऱ्यो 150 अनि कस्टमर पे गर्यो कति बेला 0-0 भयो, यसरी टक्क यसरी हुन्छ। अब हाम्रो के यसरी लेजरहरू भन्छ, अनि क्यास एन्ड क्यास ब्याङ्क एन्ड क्यासमा क्यासमा के छ त हामीले यो पैसा कता आएको गएको सबै यसरी यहाँ हुन्छ। यसरी हामीले अब यो उठाएको यो ब्याङ्कमा आएको यो गएको होइन, यसरी यहाँ यसरी यसरी हुन्छ यसरी। पेड भन्दा यहाँ रिसिप भन्ने लेख्नुपर्ने होइन, रिसिभ भएर कप्सेल लेखेको छ, रिसिभ पनि लेख्ने, पेड भन्दा रिसिभ। त्यहाँ हामीले पाएको चाहिँ यता साइडमा भयो, क्रेडिट साइड डेबिट चाहिँ यता पाएको, अनि यसरी हामीले यो तिरेको, अनि यसरी यहाँ यसरी यो ब्याङ्कबाट गयो, अनि हाम्रो क्यासबाट ब्याङ्कबाट हामी कसरी यति हाम्रो सुरुमा यो पनि ब्यालेन्स यति छ होइन यति, अनि हाम्रो ब्याङ्कहरू सबै ब्याङ्कबाट गइरहेको छ पैसा, यो सब गएको यसरी रिपोर्ट हेर्नु। अनि एकाउन्ट पेबलमा अब हामीले यो हाम्रो सुरुमा किन्दाखेरि किन्दाखेरि यसरी यहाँ रिसिभेबल भयो, हामीले अनि उसलाई पे गऱ्यौँ, पे गरेपछि हो त्यो भएर अनि यहाँ कामले तिर्न अलिकति 0-0 छ। अनि हामीले यो अर्को कम्पनीलाई हामीले यसो बिल हुनुले के कामको लागि बिल पठायो, हामी उसलाई पे गऱ्यौँ अनि कति यो छ भ्याट कति छ, अहिलेसम्म 13 आइटी जम्मा भयो। अनि कस्ट अफ गुड अनि हामीले कति छ, कस्ट अफ गुड सोल डाइरेक्ट कस्ट कति हो त हाम्रो 80 हो यसरी। अनि अफिस एक्सपेन्सेस हुँदा यसरी अफिस एक्सपेन्सेस 80 कसो भइरहेको छ। अनि अब हाम्रो सेल्स कति भयो छ, 80 भयो यसरी, यहाँ सेल्स कति भयो यसरी आयो होइन। अनि अब सुरु भयो यो चाहिँ हाम्रो यो पनि ब्यालेन्सहरू यता हो, यसरी हाम्रो यो के त जर्नल लेजरमा सबै हाम्रो कुन कुन ट्रान्जेक्सन भएको, कुन कुन लेजरमा गर्छ चार्ट अफ एकाउन्टबाट, त्यहाँबाट हामीले यहाँ यसरी लेजर हेर्नु मिल्छ। अनि अब हाम्रो लेजर भयो, अनि हामी ब्याङ्क ब्यालेन्स हेरौँ है, ब्यालेन्स सिटमा अब यसरी हाम्रो ब्याङ्क पहिला एसेटमा कि एसेटभित्रै ब्याङ्क एन्ड क्यासहरू पर्छ होइन, क्यास पिटी क्यासमा यति छ अहिले, ब्याङ्क यसमा यति छ, कति टोटल कति भयो यति 15,000 यति टोटल ब्याङ्क एन्ड क्यासमा यति भयो, अनि टोटल एसेट अरू हाम्रो के छैन यति 9,000 भयो होइन, 937 भयो। अनि अब ट्याक्स हाम्रो कति छ, यो ट्याक्स हामीले किलोमिटर लाइबिलिटी चाहिँ -13 भयो होइन। अनि इक्विटी भनेको हाम्रो सुरुमा अब हामीले कन्ट्रिब्युसन
भनेर हुन्छ होइन त्यो चाहिँ हाम्रो के त यो यसरी भयो अनि ए करेन्ट इयर अर्निङ भनेको यो हाम्रो कति यो भनेर यो जस एकाउन्ट अडिटरलाई थाहा हुन्छ होइन यो अनि त्यो अनुसार यो यसरी यहाँ हाम्रो यहाँ कति के भयो भनेर यसरी भयो होइन टोटल इक्विटी हाम्रो कति भयो त यसरी भयो अनि टोटल यहाँ यति आयो 15,000 यो भयो अनि हाम्रो कति 15.9% 37 टोटल लाइबिलिटी एन्ड इक्विटी 15,900 अनि हाम्रो टोटल एसेट 15,937 भनेपछि हाम्रो तलहरू मैले ठ्याक्कै मिल्नुपर्छ होइन टोटल एसेट इज कल टु लाइबिलिटिज प्लस इक्विटी अर्थात् लाइबिलिटिज प्लस क्यापिटल भनेपछि यहाँ 15,937 टोटल एसेट छ अनि अनि टोटल लाइबिलिटिज एन्ड इक्विटिज कति 15,937 यो लाइबिलिटिज प्लस इक्विटी गरेर यति छ भनेपछि ठ्याक्क हाम्रो एसेट इज कल टु टोटल लाइबिलिटिज प्लस इक्विटी भएर त्यो हाम्रो बराबर भयो भने चाहिँ हाम्रो यो मिल्यो त्यसरी हाम्रो यो ब्यालेन्स सिटहरू यो अहिले यहाँ ट्रान्जेक्सन धेरै भएपछि त्यही अनुसार हुन्छ होइन जस त्यसरी यो भयो हाम्रो अनि प्रोफिट एन्ड लस हामीले यहाँबाट प्रोफिट एन्ड लस अरे हाम्रो अहिले के भन्छ हामीले अहिले हामी यति उसमा लसमा देखायो होइन यसरी किन हामी सेल्सै गरेको थिएन होइन सियासम्म 150 गरेछ अनि हामी एक्सपेन्सेसहरू यसरी यहाँ छ नि त यसरी एक्सपेन्सेसहरू भइसकेछ अफिस एक्सपेन्सेस भनेर यसरी भयो होइन यसरी यसरी हाम्रो एक्सपेन्सेस अनि भयो अनि यो रिपोर्ट र यसरी यति नै हुन्छ होइन अब यो रिपोर्टहरू अब यसरी हामी यहाँ हेर्नु थियो हाम्रो रिपोर्टमा यही नै मेन चाहिँ ब्यालेन्स सिट जनरल लेजर र ट्रायल ब्यालेन्स हुन्छ होइन यही नै हो इम्पोर्टेन्ट मेन चिज होइन कसरी अब यो भयो ट्रायल ब्यालेन्स यही नै हाम्रो यति नै हुन्छ यो भिडियो यति नै हुन्छ अब यहाँलाई थप जानकारी चाहिएमा अब के कन्ट्याक्ट गर्नु पऱ्यो भने यहाँले हाम्रो कम्पनी वेबसाइट यो भिडियो डिस्क्रिप्सनमा दिएको छ त्यहाँबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हाम्रो फेसबुक पेजको लिङ्क पनि त्यहाँ देखिएको छ त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अरू केही भए हामीले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ।